आजको यस भिडियोमा चाहिँ म तपाईलाई राइड सेयरिङ एप इनड्राइभ एप चाहिँ कसरी युज गर्ने भनेर चाहिँ जानकारी गराउँदै छु। जस्ट तपाईहरुले चाहिँ इनड्राइभ एपलाई चाहिँ युज गर्नको लागि चाहिँ प्ले स्टोरमा गएर चाहिँ इनड्राइभ सर्च गर्नु होला। सर्च गरिसकेपछि तपाईहरुले इन्स्टल गर्नु होला। इन्स्टल गरिसकेपछि जस्ट ओपन गर्नु होला। ओपन भइसकेपछि अब तपाईहरुले चाहिँ यहाँ जोइन फोन नम्बर लगाउनु होला। जस्ट फोन नम्बर लगाइसकेपछि तपाईहरुले नेक्स्ट गरिदिनु होला। त्यसपछि ओटीपी आउँछ र ओटीपी भेरिफाई हुन्छ। देख्न सक्नुहुन्छ तपाईहरुले चाहिँ म्याप एन्ड लोकेसनलाई अलो गरिदिनु पर्ने हुन्छ अथवा तपाईले स्किप पनि गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरु यस्तो किसिमको अब साथीहरु तपाईले चाहिँ इनड्राइभमा जानको लागि चाहिँ तपाईले पिकअप लोकेसन लगाउनु पर्ने हुन्छ। त्यो भन्दा पहिले चाहिँ तपाईले चाहिँ मोटो हो कि राइड हो कि डेलिभरी हो सिटी हो तपाईले चुज गर्न सक्नुहुन्छ। बाइक अथवा स्कुटरहरुको लागि यो चुज गर्न सक्नुहुन्छ भने कारहरुको लागि यो चुज गर्नुपर्ने हुन्छ। डेलिभरी सामानहरुको लागि यो र एउटा सिटीदेखि अर्को सिटीमा जानको लागि चाहिँ यो चुज गर्नुपर्ने हुन्छ। जसरी यसरी तपाईले चुज गर्नुपर्ने हुन्छ। र जस्ट म चाहिँ अहिले मोटोमा क्लिक गर्छु। त्यसपछि तपाईहरुले चाहिँ पिकअप लोकेसन लगाउनु पर्ने हुन्छ। तपाईको अहिलेको तपाई जहाँ हुनुहुन्छ त्यहीको लोकेसन चुज गर्नुपर्ने हुन्छ। र अब तपाईहरुको आफ्नो लोकेसन चुज गर्नको लागि यसरी लोकेसन आफूले कहाँदेखि जाने भनेर चुज गर्न सक्नुहुन्छ। अथवा आफ्नो लोकेसनमा चुज गर्नको लागि चाहिँ यहाँनिर एरो देख्न सक्नुहुन्छ। जस्ट यो एरोमा चाहिँ क्लिक गर्नु होला। क्लिक गर्ने बित्तिकै आफ्नो लोकेसनमा अटोमेटिक आउँछ। त्यसपछि डन गरिदिनु होला। डन गरिसकेपछि अब तपाईहरु चाहिँ कुन ठाउँमा जान गइरहनु भएको छ। जस्तै अब तपाईहरु चाहिँ बानेश्वर जस्ट म चाहिँ न्यू बानेश्वर क्लिक गर्छु र यहाँ देख्न सक्नुहुन्छ म चाहिँ न्यू बानेश्वरमा जान लागिरहेको छु। जस्ट न्यू बानेश्वर अब यति भइसकेपछि तपाईले आफ्नो जाने लोकेसन लगाउनु होला। त्यसपछि तपाईले चाहिँ फाइन्ड अ राइडमा क्लिक गर्नु होला। जस्ट फाइन्ड अ राइडमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब तपाईहरुको चाहिँ यहाँनिर राइडरहरु चाहिँ सर्चिङ भइरहेछ। फाइन्ड ड्राइभर्स भनेर आउँछ र तपाईहरुको चाहिँ अटोमेटिक रूपमा यसरी चाहिँ राइडर्सहरु आउँछ देख्न सक्नुहुन्छ यहाँनिर। अब तपाईहरु चाहिँ यहाँनिर 163 रुपैयाँ तपाईले 163 रुपैयाँ 188 रुपैयाँ 163 रुपैयाँ 163 रुपैयाँ 180 रुपैयाँ यसरी आउँछ। अब तपाईहरु चाहिँ कुन कसकोमा चाहिँ जान चाहनुहुन्छ त्यसैकोमा एक्सेप्ट गर्नुपर्ने हुन्छ। यहाँ क्यान्सल भएर पनि जान्छ यसरी देख्न सक्नुहुन्छ। र यसरी फेरि तपाईहरुले चाहिँ क्यान्सल रिक्वेस्ट पनि गर्न सक्नुहुन्छ अथवा यसरी फेरि अर्डर गर्न सक्नुहुन्छ। र साथीहरु तपाईले चाहिँ यस्तो तरिकाबाट चाहिँ सजिलैसँग चाहिँ तपाईले राइडरहरुलाई चाहिँ इनड्राइभ मार्फत चाहिँ चुज गर्न सक्नुहुन्छ। यसरी देख्न सक्नुहुन्छ। जुन एक्सेप्ट गर्न मन लाग्छ त्यही एक्सेप्ट गर्न सक्नुहुन्छ। र भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। तपाईले इनड्राइभ चाहिँ सजिलैसँग युज गर्न सक्नुहुन्छ। केही समस्या भएन कमेन्ट बक्समा कमेन्ट गर्नु होला साथीहरु। आजको भिडियो चाहिँ यति नै रहेको छ। धन्यवाद।